आज हामी क्लास 10 को CDC ले इस्यु गरेको मोडल सेट इङ्ग्लिस सब्जेक्टको मोडल सेट सल्भ गर्न गइरहेका छौँ। अब क्वेसन नम्बर 1 मा के छ, एउटा प्यासेज दिएको छ पोएमबाट र यसलाई पढेर तलको एन्सर दिनुपर्ने हुन्छ। र यो पोएम कुन हो? द भोइस अफ द रेन। अब फर्स्टको क्वेसन के छ? द पोएम इज अ कन्भर्सेसन बिट्विन। अब जसले यो पोएम पढेछ त्यसले थाहा होला कि यो जुन पोएम छ यो पोएम भनेको स्पिकर र रेन बिचको के हो त? कन्भर्सेसन हो। भने यसको सही एन्सर के हुन्छ? द स्पिकर एन्ड द रेन। यसको सही एन्सर के हो? ए नम्बर। अब अर्को 2 नम्बर के छ? मदर अर्थ इज गिभन ह्याप्पिनेस बाई। र यो जुन मदर अर्थ छ नि, मदर अर्थलाई कसले ह्याप्पिनेस दिन्छ त? रेनले। रेनको बारेमा यो पोएम रहेको छ, त्यसैले यो रेनले के दिन्छ त? मदर अर्थलाई ह्याप्पिनेस दिन्छ। अर्को सी क्वेसन के रहेको छ? द स्पिकर सेज द्याट लाइक नेचर द रेन इज अलवेज द सेम। यसको सही एन्सर के हो? अलवेज द सेम। डी को क्वेसन के रहेको छ? द रेन ड्रप्स पोर डाउन टु वास अवे द डस्ट लेयर। यहाँ पोएममा के दिएको छ? यो आई डिसेन्ड टु लेभ द ड्राउट्स एटमिज एन्ड डस्ट लेयर अफ द ग्लोब भनेको रेन के को लागि तल आउँछ त? डस्ट लेयरलाई सफा गर्नको लागि आउँछ। भने यसको सही एन्सर के हो त हाम्रो? द रेन ड्रप्स पोर डाउन टु वास अवे द डस्ट लेयर, सी। अर्को डीमा क्वेसन के छ? द रेन एन्ड अ सङ आर सिमिलर बिकज। अब यो रेन र सङ भनेको किन सिमिलर छ? किनभने रेन भनेको आफ्नो फर्म चेन्ज गर्न सक्छ र सङले पनि के चेन्ज गर्न सक्छ? आफ्नो फर्म चेन्ज गर्न सक्छ। यसको सही एन्सर के हो? सी। द रेन क्यान चेन्ज इट्स फर्म एन्ड सो डज अ सङ। अब हामी क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा पनि एउटा के दिएको छ? प्यासेज दिएको छ, थ्याङ्क्स गिभिङ एराउन्ड द वर्ल्ड। बुकबाट नै यो प्यासेज हो। 1 र 2 मा बुकबाट नै प्यासेज आउँछ। अब यो पढ्नुभन्दा यहाँ क्वेसन हेर्ने र क्वेसनले के भन्न खोजिरहेछ त्यसको एन्सर लिने। अब के छ? नम्बर 1 मा के रहेको छ? एक्सटेन्डिङ थ्याङ्क्स फर द हार्भेस्ट। भनेको एक्सटेन्डिङ थ्याङ्क्स फर द हार्भेस्टको यता कुन एप्रोप्रिएट हुन्छ? इज सेलिब्रेटेड इन डिफरेन्ट वेज। यसको सही एन्सर के हो त हाम्रो? इज सेलिब्रेटेड इन डिफरेन्ट वेज। अर्को थ्याङ्क्स गिभिङ भनेको के हो? थ्याङ्क्स गिभिङ भनेको के हो? एउटा मेन रिजन हो। के हो? एउटा मेन रिजन अफ सेलिब्रेटिङ थ्याङ्क्स गिभिङ। थ्याङ्क्स गिभिङ भनेको के हो त? एउटा मेन रिजन हो फर सेलिब्रेटिङ थ्याङ्क्स गिभिङ। अर्को कन्जप्सन अफ रोस्टेड टर्की भनेको के कति हुन्छ? इज अबाउट 45 मिलियन्स इन नम्बर। र फुड आइटम्स लाइक स्विट पोटेटोज आर ट्रुली अमेरिकन ओरिजिन। र म्यासिज थ्याङ्क्स गिभिङ प्यारेड इज वान अफ द लार्जेस्ट प्यारेड इन द वर्ल्ड। यसको सही एन्सर यहाँ। म यसलाई एकदम डिपली त डिस्क्राइब गरिरहेको छैन, एन्सर के हो भनेर भनिरहेको छु। अब अर्को क्वेसन के छ? वाइ डु पिपुल सो एबाउट वाइ डु फेस्टिभल्स सो एबाउट पिपुल। भनेको जुन फेस्टिभल्स छ यसले पिपुलहरूको बारेमा के सो गर्छ? द फेस्टिभल्स सो एबाउट पिपुल्स हेरिटेज, कल्चर एन्ड ट्रेडिसन। जुन फेस्टिभल हुन्छ त्यसले मान्छेहरूको जुन सम्पदा छ, संस्कृति छ र परम्पराको बारेमा के गर्छ? सो गर्छ, रिफ्लेक्ट गर्छ। अब व्हेन इज थ्याङ्क्स गिभिङ सेलिब्रेटेड इन द युएसए। यसको भनेको युएसएमा कहिले थ्याङ्क्स गिभिङ सेलिब्रेट गरिन्छ? यसको एन्सर यही होला। कहिले गरिन्छ? अन 4th थर्सडे अफ नोभेम्बर। कहिले? अन 4th थर्सडे अफ नोभेम्बर। द थ्याङ्क्स गिभिङ इज सेलिब्रेटेड अन द 4th थर्सडे अफ नोभेम्बर इन द युएसए। अर्को क्वेसन के रहेको छ? वाट इज द मेन पार्ट अफ द सेलिब्रेसन। मेन पार्ट अफ द सेलिब्रेसन भनेको के हो? मेन पार्ट अफ द सेलिब्रेसन। अब यहाँ कहाँ दिएको छ मेन पार्ट अफ द सेलिब्रेसन? यसको मेन पार्ट अफ द सेलिब्रेसन भनेको मेन पार्ट अफ द सेलिब्रेसन यसको यहाँ पनि छैन एन्सर। यसको एन्सर तल होला, ई। थ्याङ्क्स गिभिङ डिनर विथ फ्यामिली प्लेज अ बेटर रोल इन द सेलिब्रेसन। सेन्ट्रल रोल इन द सेलिब्रेसन भनेको फ्यामिलीको साथमा के गर्ने त? डिनर गर्ने, खाना खाने नै यसको के हो त? मेन पार्ट हो सेलिब्रेसनको। के छ? थ्याङ्क्स गिभिङ डिनर विथ फ्यामिली इज द मेन पार्ट अफ द सेलिब्रेसन। अर्को डीको क्वेसन के रहेको छ? मेन्सन द 2 भेरिएसन्स इन द प्यारेड। भनेको दुईटा भेरिएसन्स जुन प्यारेड हुन्छ नि, त्यो प्यारेडमा दुईटा भेरिएसन्सहरू के हुन्छ नि त? एउटा फ्लोट्स एन्ड ह्युज ब्यालुन्स भएको यहाँ छ। बिल्ड एज द वर्ल्ड्स लार्जेस्ट प्यारेड हो।
इट फिचर्स प्यारेड फ्लोट्स एन्ड युज ब्यालुन्स एउटा यो भइगयो र युजली बेस्ड अन द कार्टुन क्यारेक्टर्स यो भइगयो र करेन्ट ब्रोडेज सोज एन्ड अदर ट्रपिकल थिम्स यो तीनटा भइगयो यसमध्ये दुईटा जुन्सको लेख्न सकिन्छ The two variations in the parades are small town affairs featuring the local marching band and the massive Thanksgiving parade through the streets of New York. अर्को क्वेसन के रहेको छ 5 को Why do you think Americans celebrate this festival with rejoice even today? I think अब यो आफैले सोचेर लेख्नु पर्ने हुन्छ त्यो प्यासेज पढेर मैले के लेखेछु I think Americans celebrate this festival with rejoice even today because this festival gives them chance to harvest, to have bountiful food and spend time with family and friends. अब यसले यो कि फेस्टिभल किन मनाइन्छ अमेरिकनहरूले किन मनाउँछन् त आफ्नो बनेको फ्यामिलीको साथमा के गर्छन् त डिनर गर्न पाउँछन् र हार्भेस्टको उपलक्ष्यमा मनाउँछन् त्यही कारणले आफ्नो साथीहरूसँग आफ्नो फ्यामिली मेम्बरसँग सेलिब्रेट गर्छन् एउटा अकेसनको रूपमा रहेको छ त्यसैले यिनीहरू के गर्छन् त अमेरिकनहरू सेलिब्रेट गर्छन् आज पनि अब एउटा अर्को प्याराग्राफ छ read the text given and do the activities अब यो दोधारा चाँदनी ड्राइपोर्ट गेट्स इन्भाइरोमेन्टल एप्रुभल भन्ने टपिकमा एउटा प्याराग्राफ दिएको छ अब यसबाट एन्सर लेख्नु पर्ने हुन्छ अब क्वेसन के रहेको छ दोधारा चाँदनी ड्राइपोर्ट विल अकुपाई डट अफ एरिया इन कञ्चनपुर कति एरिया त यसले के गर्छ त अकुपाई गर्छ यसको एन्सर यहाँ छ कति अकुपाई गर्छ त द कन्स्ट्रक्सन साइट इज स्प्रेड ओभर 250 बिघाज और 189 हेक्टर्स यसको सही एन्सर के हो त 255 बिघाज और 189 हेक्टर्स अब बी को क्वेसन के रहेको छ द फरेस्ट क्लियरेन्स गाइडलाइन्स डाइरेक्ट्स द गभर्नमेन्ट टु प्लान डट ट्री टु रिप्लेस अ फेल्ड ट्री र फरेस्ट क्लियरेन्स गाइडलाइनले के भनेको छ कि यदि एउटा ट्री काट्यो भने कतिवटा ट्री लगाउनु पर्छ सरकारलाई इसको एन्सर कहाँ छ यहाँ छ E is for the forest clearance guidelines 10 compensatory trees must be planted for every tree cut for developmental projects अब अर्को सी को के क्वेसन छ द प्रोजेक्ट विल गो अहेड विथ डट फन्डिङ र यो के को फन्डिङबाट यो जुन प्रोजेक्ट छ नि यो प्रोजेक्ट भनेको के को फन्डिङबाट अगाडि बढिरहेको छ त के को फन्डिङबाट अगाडि बढिरहेको छ त अब यसको एन्सर यही प्याराग्राफमा खोजौँ है कहाँ छ यसको ई द ड्राइपोर्ट विल बी बिल्ड अन्डर एन इन्डियन ग्रान्ट भनेको इन्डियनको सहयोगमा इन्डियन मनीको सहयोगमा के भनिरहेको छ इन्डियन फन्डिङको सहयोगमा यो प्रोजेक्ट अगाडि बढ्छ अर्को 4 मा क्वेसन के छ न्यू दिल्ली इज डट फ्रम फार फ्रम दोधारा चाँदनी ड्राइपोर्ट साइट अब भनेको जुन न्यू दिल्ली छ त्यो कति टाढा छ त यहाँ दिएछ यसको एन्सर द साइट इज 245 किलोमिटर फ्रम इन्डियाज क्यापिटल न्यू दिल्ली र फ्रम द टेक्स्ट एबभ इट इज सीन दैट नेपाल डट नेसेसरी थिङ्स एन्ड मेटेरियल्स फ्रम इन्डिया अब यो प्याराग्राफ पढेबाट हामीलाई के थाहा हुन्छ यहाँ दिएछ कि नेपालले के गर्छ त यसले यो पोर्ट बनेपछि लो ट्रान्सपोर्टेसन कस्ट हुन्छ र जुन टाइम हुन्छ नि टेकन इम्पोर्टेड गुड्स फ्रम इन्डिया भनेको इन्डियाबाट ल्याउने जुन सामानहरू इम्पोर्ट गर्ने टाइम छ त्यो पनि के हुन्छ कम हुन्छ यसबाट के थाहा हुन्छ कि नेपालले के गरिरहेछ त इन्डियाबाट नेसेसरी थिङ्स र मेटेरियल्सहरू इम्पोर्ट गरिरहेछ आयात गरिरहेछ अब अर्को के छ बीमा के छ यस क्वेसन एन्सर यही टपिकबाट दिएको छ व्हाट इज द एस्टिमेटेड कन्स्ट्रक्सन कस्ट अफ द धारा चाँदनी ड्राइपोर्ट यसको एस्टिमेटेड कस्ट कति छ यहाँ प्याराग्राफमा दिएको छ RS 15 billion construction project is located in दोधारा चाँदनी municipality कञ्चनपुर डिस्ट्रिक्ट यो भनेको कति हुन्छ त 15 बिलियन RS 15 बिलियन त यसको सही एन्सर के हो त द एस्टिमेटेड कन्स्ट्रक्सन कस्ट अफ दोधारा चाँदनी ड्राइपोर्ट इज RS 15 बिलियन अब अर्को बी को क्वेसन के रहेको छ when was it approved to utilize 63 acres area of गौरी शङ्कर्स कम्युनिटी फरेस्ट भनेको कहिले यसलाई एप्रुभ गर्यो कि
यो जुन 63 हेक्टर्स एरिया छ गौरीशङ्कर कम्युनिटी फरेस्टको त्यसलाई युटिलाइज गर्नको लागि अब यहाँ दिएको होला कहिले एप्रुभ गर्यो। यसको एन्सर कहाँ छ? ई अन अप्रिल 30 द क्याबिनेट क्लियर्ड द युज अफ 63 एकर्स इनसाइड गौरीशङ्कर कम्युनिटी फरेस्ट। यसको एन्सर के हो त? अन अप्रिल 30 के हो? अप्रिल 30। त यसको एन्सर कसरी लेख्ने? द एप्रुभल टु युटिलाइज 63 हेक्टर्स एरिया अफ गौरीशङ्कर कम्युनिटी फरेस्ट वाज गिभन अन अप्रिल 30। अब अप्रिल 30 मा के गर्ने त? यसलाई युज गर्ने भन्ने पर्मिसन दियो। अर्को क्वेसन के रहेको छ? वाट डज द टु नाइबर्स इन प्याराग्राफ 3 रिफर्स टु? अब प्याराग्राफ 3 मा भनेको द टु नाइबर्सले के रिप्रेजेन्ट गर्छ त? प्याराग्राफ 3 हेरौँ कहाँ छ प्याराग्राफ 3। यो प्याराग्राफ फर्स्ट यो भइगयो र प्याराग्राफ सेकेन्ड यो भइगयो र बी प्याराग्राफ 3 मा के छ? बिट्विन द टु नाइबर्स यहाँ दिएछ। अब यो टु नाइबर्स भनेको कसको कुरा गरिएको छ त? यहाँ यो टु नाइबर्स भनेको इन्डिया र नेपालको कुरा गरिएको छ। कसको? किनभने यसबाट बेनिफिट कसलाई हुन्छ त? इन्डियालाई र नेपाललाई। इन्डियाबाट सामान इम्पोर्ट गर्दा टाइम कम लाग्छ र नेपालले पनि कम टाइममा सामानहरू पाउँछ यहाँ। त्यसले गर्दा कसलाई फाइदा हुन्छ त? योले के भन्न खोजेछ? दुईटा नाइबरिङ कन्ट्री भनेको यो टु नाइबर्स इन प्याराग्राफ 3 रिफर्स टु द नेपाल एन्ड इन्डियालाई रिप्रेजेन्ट गर्न खोजेको छ। अब अर्को क्वेसन के छ? डु यु थिङ्क दिस प्रोजेक्ट विल अफेक्ट पोजिटिभली इन द नेसन्स इकोनोमिक ग्रोथ? वाइ? अब के तपाईँलाई लाग्छ कि यो जुन प्रोजेक्ट छ दोधारा चाँदनी पोर्टवाला यसले नेसन्सको जुन हाम्रो आर्थिक वृद्धि छ नि त्यसमा सकारात्मक रूपले प्रभाव पार्छ? यसको एन्सर के हुन्छ? यस। आई थिङ्क दिस प्रोजेक्ट विल अफेक्ट पोजिटिभली इन नेसन्स इकोनोमिक ग्रोथ। अब किन पार्छ त्यसको रिजन, अनि किन पार्दैन भने त्यसको पनि रिजन। Yes, the dry port will serve as a business gateway to India from Nepal's far west, facilitate trade and lower transportation cost and import time. अब किन पार्छ त यसले सकारात्मक प्रभाव? किनभने जुन सामान ल्याउने हुन्छ नि त्यो पोर्टबाट त्यो भनेको के भइहाल्छ त? फार वेस्टबाट, नेपालको जुन फार वेस्टबाट जुन सामान इन्डियाबाट ल्याइन्छ नि त्यसको टाइम के हुन्छ? घट्छ र ट्रान्सपोर्टेसन कस्ट जुन छ त्यो पनि के हुन्छ त? डिक्रिज हुन्छ। त्यसैले यसले पोजिटिभ अफेक्ट गर्छ नि हाम्रो नेसन्सको इकोनोमिक ग्रोथमा। अर्को क्वेसन के छ? इज दिस द फर्स्ट एटेम्प्ट टु नेपाल गभर्मेन्ट टु सेट अफ अ ड्राई पोर्ट इन द फार वेस्टर्न नेपाल? र यस, बिकज द टेक्स्ट मेन्सन्स द्याट दिस ड्राई पोर्ट विल बी द फर्स्ट बिजनेस गेटवे टु इन्डिया फ्रम नेपाल्स फार वेस्ट। अब क्वेसनले के भनेछ? यो भनेको जुन फर्स्ट एटेम्प्ट हो नेपाल सरकारको एउटा ड्राई पोर्ट के गर्ने? इस्टाब्लिस गर्ने फार वेस्ट नेपालमा। अब हेरौँ यहाँ के दिएको छ। यहाँ छ दोधारा चाँदनी ड्राई पोर्ट विल बी द फर्स्ट बिजनेस गेटवे। के हो त? एउटा फर्स्ट बिजनेस गेटवे हो टु इन्डिया फ्रम फार वेस्ट नेपाल। यहाँ टेक्स्टमा के छ त? मेन्सन गरेको छ। त्यसैले गर्दा के हुन्छ? यस, दिस इज द फर्स्ट एटेम्प्ट टु अफ नेपाल गभर्मेन्ट टु सेट अप अ ड्राई पोर्ट इन द फार वेस्टर्न नेपाल। अब यो पनि भ्यायौँ। अब अर्को यो हाम्रो कति नम्बर हो? यो ए र बी भ्यायो। कसको? 3 को ए र बी भ्यायो। अब 4 नम्बरमा एउटा प्याराग्राफ दिएको छ, यसको बारेमा डिस्कस गरौँ। अब एउटा के कसको टपिकमा दिएको छ? सेतो धरती। यो के हो? एउटा टपिक सेतो धरती। यसलाई कसले लेखेको हो त? यो अमर न्युपाने भन्ने व्यक्तिले अथवा एउटा राइटर हुन्, फेमस राइटर हुनले यो सेतो धरती भनेर एउटा आफ्नो आर्ट भनेको एउटा लेखेका छन्, एउटा कृति लेखेका छन्। अब यसमा के छ? म्याच द फलोइङ छ। अब एक्जिक्युट भनेको के हो? यो आफै बुझ्नु। एक्जिक्युट भनेको कुनै पनि कुरालाई लागू गर्नु। त्यसको सही एन्सर के हुन्छ त? पुट कम्प्लिटली इन्टु इफेक्ट। अब डिमाइज भनेको के हो? कुनै मान्छेको डेथ, अ पर्सन्स डेथ। राइट्स भनेको के हो? सोसल कस्टम्स कहाँ छ? सोसल कस्टम्स अर कन्भेन्सनल एक्ट्स। मर्निङ भनेको के हो त? जब कोही मान्छे मर्छ भने त्यसको के गर्छन् त? मर्न राख्छन्। त मर्निङको कहाँ छ? यसको एन्सर के? यो द एक्सप्रेसन अफ सोरो भनेको दुःख प्रकट गर्नलाई जुन एक्सप्रेसन हुन्छ नि समवन्स कसैको डेथमा, त्यो नै हाम्रो के हो त? मर्निङ। अब अनभेल भनेको के हो?
कुनै पनि कुरालाई रिभिल गर्नु अथवा डिस्क्लोज गर्नु, अनकभर गर्नु। यसको सही एन्सर कुन हुन्छ त? यो रिभिल और अनकभर समथिङ। अब ट्रु फल्स हेरौँ। तारा इज अ मेन क्यारेक्टर इन द नोभेल सेतो धरती। अब यो यसमा हेरौँ तारा भनेको के हो? मेन क्यारेक्टर हुन्। ई द मेन प्लट रिभल्भ्स अराउन्ड तारास लाइफ भनेको यिनी के हुन् त? मेन क्यारेक्टर हुन्। त्यसैले यो के हुन्छ त हाम्रो? ट्रु हुन्छ। यो के हुन्छ? ट्रु हुन्छ। अब तारा ह्याड लर्न्ड द्याट सी वाज म्यारिड व्हेन तारा वेन्ट टु हर हस्बेन्ड्स होम भनेको, र यो प्याराग्राफ पढेपछि के थाहा हुन्छ भनेको उनी जब आफ्नो हस्बेन्ड्सको घरमा गएको थिइन् नि म्यारिड भएर, उनलाई केही पनि थाहा थिएन। तर के दिएछ त? उनलाई थाहा थियो कि जब उनी म्यारिड भएर गएको थिइन् आफ्नो हस्बेन्ड्सको घरमा। त्यसैले के हुन्छ त हाम्रो? फल्स हुन्छ। अब यसको प्याराग्राफबाट एन्सर पाउन सकिन्छ। प्याराग्राफमा खोज्यो भने यसको एन्सर छ। यसको एन्सर यही प्याराग्राफबाट पाउन सकिन्छ। अब म योलाई खोजिरहेको छैन, टाइम लाग्छ है। यहीँबाट यसको एन्सर थाहा पाउन सकिन्छ। अनि अर्को के छ? तारा ह्याड, अर्को सीमा के छ? तारा फर्स्ट स हर हस्बेन्ड अ इयर आफ्टर हर म्यारिज। यसको एन्सर के हुन्छ त? फल्स। अब तारा स्टार्टेड टिचिङ पिपुल द मिनिङ अफ लाइफ इन देवघाट। उनले भनेको के हुन्? देवघाटमा मान्छेहरूलाई भनेको जीवनको अर्थ के हो भन्ने कुरा सिकाउन खोजिरहेका थिइन्। यो भनेको फल्स। अब गङ्गेश्वरी वाज द फल्स नेम अफ पवित्र। पवित्र भनेको यो के छ? गङ्गेश्वरी। गङ्गेश्वरी भनेको भिजिटेड तारा बट वान नाइट एन्ड कन्भेट हर आइडेन्टिटी सी वाज पवित्र। तारा चाहिँ चाइल्डहुड फ्रेन्ड पवित्र टोल्ड हर सी वाज। यसको एन्सर के हुन्छ त? फल्स हुन्छ। अब अरू क्वेसन एन्सर छ। राइट द नेम्स अफ द क्यारेक्टर्स इन सेतो धरती एज मेन्सन इन द रिभ्यू। अब सेतो धरतीमा कुन कुन क्यारेक्टर्स इन्भल्भ गरिएको छ? यी तारा, पवित्र र अदर चाइल्ड विडोज। यसको सही एन्सर के हो त? यो द नेम्स अफ क्यारेक्टर्स एज मेन्सन इन द सेतो धरती इन द रिभ्यू आर तारा, पवित्र र अर्को गङ्गेश्वरी लास्टमा छ नि, गङ्गेश्वरी। अर्को हाउ लङ डिड तारा ह्याभ टु स्टे इन हर हस्बेन्ड्स हाउस। अब यो यसको एन्सर कहाँ छ? यो प्याराग्राफमा छ। कति वर्ष बस्नु परेको थियो? 1 वर्षसम्म के। इन हर सी क्राइड अ लट इन हर हस्बेन्ड्स हाउस फर अ इयरको लागि, 1 वर्षको लागि। तारा ह्याड टु स्टे इन हर हस्बेन्ड्स हाउस फर अ इयर। वाट रिचुअल्स डिड तारा ह्याभ टु फलो आफ्टर हर हस्बेन्ड्स डेथ। आफ्टर हर हस्बेन्ड्स डेथ पछि उनलाई कुन कुन रिचुअल फलो गर्नु पर्यो? तारा ह्याड टु फलो अल द फनरल राइट्स। जति पनि भनेको फनरल राइट्सहरू हुन्छ नि त्यो सबै फलो गर्नु पर्यो उनको हस्बेन्ड्सको डेथ पछि। यसको एन्सर कहाँ छ? यसको एन्सर she had to remain in mourning for 13 days. अर्को her head was shaved. अर्को clothing was taken away. Jewelry as well as clothing was taken away. She had taken to the घाट that was on fire. यो सबै रिचुअल के गर्नु परेको थियो? फलो गर्नु परेको थियो उनलाई। अब अर्को के टपिक, अर्को के क्वेसन छ? Why do you think तारा saw the image of गोविन्द in स्वामीजी? र I think Tara saw the image of Govind in Swamiji because Govind was one of her childhood friends who taught her how to read and write. The familiarity and connection she had with Govind might have made her perceive his image in the Swamiji. अब किन हेरे थिइन् उनले भनेको गोविन्दको इमेज स्वामीजीमा उनले किन हेरे थिइन्? यसको एन्सर यहाँ प्याराग्राफमा छ। यी उनी के गरिन् त? देवघाटमा गइन् र जहाँ आफ्नो लाइफ भगवानलाई समर्पित गरिन्। सी वाज गोविन्द्स इमेज, सी स गोविन्द्स इमेज इन द स्वामीजी देयर। गोविन्द वाज वान अफ हर चाइल्डहुड फ्रेन्ड, ही ह्याड टट हर हाउ टु रिड एन्ड राइट। यसको सही एन्सर यो। अब अर्को क्वेसन के रहेको छ? वाइ डिड द राइटर फिल सक्ड व्हाइल रिडिङ द नोभेल। राइटर किन सक्ड पर्यो त?
The writer feels shocked while reading the novel because it portrays the difficulties faced by Tara in her life and depicts the social evils. यहाँ social evils को पनि कुरा गरिएको छ कि पहिला आफ्नो हस्बेन्डलाई हेर्न पाइँदैन थियो, त्यस्तै बिहे भइहाल्थ्यो, त्यही सब कुराहरू. So the writer feels shocked while reading the novel because it portrays the difficulties faced by Tara in her life. र भनेको सोसल इभेल्सको बारेमा मेन्सन गरिएको छ र नेगेटिभ इफेक्ट्स अन द लाइफ अफ मेनी इन्डिभिजुअल, प्रत्येक व्यक्तिको जीवनमा पर्ने जुन नेगेटिभ इफेक्ट छ त्यसलाई पनि यहाँ मेन्सन गरिएको छ. त्यसैले राइटर के भयो, चोक्ड फिल गरे. अर्को क्वेसन के रहेको छ, राइट अ सेट अफ रुल्स एन्ड रेगुलेसन्स फर द भिजिटर्स अफ अ पार्क. र के गर्ने, एउटा रुल्स र रेगुलेसन लेख्ने भिजिटर्सको लागि. कहाँ, पार्कमा भिजिटर्सको लागि रुल्स र रेगुलेसन. र केही क्लुहरू दिएको छ. 9 AM देखि 5 PM सम्म के हुन्छ, ओपनिङ टाइम हुन्छ. त्यहाँ ग्लास कन्टेनर्स लैजान पाइन्न. अर्को लिटरिङ प्रोहिबिटेड भनेको फोहोर फाल्न पाइँदैन, अल्कोहल लैजान पाइँदैन, पिउन पाइँदैन र पेट्सहरू एलाउ छैनन्. अब यस्तो जुन रुल्स र रेगुलेसन लेख्नको लागि सबभन्दा पहिला नम्बर 1 मा के गर्नु पर्यो त, हेडिङ लेख्नु पर्यो. जस्तै यहाँ हेडिङ के छ, रुल्स एन्ड रेगुलेसन्स फर भिजिटर्स इन एबिसी पार्क. अब कुन पार्कमा, एउटा जुनसुकै एबिसी पार्क, XYZ पार्क अथवा जुन नाम दिएछ त्यो पार्कमा के गर्ने, एबिसी पार्क काठमाडौँ. रुल्स एन्ड रेगुलेसन्स फर भिजिटर्स इन एबिसी पार्क काठमाडौँ. यो भनेको एउटा के भइगयो, तपाईँको टाइटल भइगयो. टाइटल मस्ट इम्पोर्टेन्ट छ, किनभने यसले गर्दा नै 0.5 नम्बर काटिन्छ नलेख्यो भने. अब त्यसपछि के लेख्ने, एउटा सानोमा के लेखिदिने, यस्तो, द पार्क इज अ पब्लिक प्रोपर्टी and it's every visitor's duty and responsibility to follow the rules and regulations. पार्क भनेको के हो, एउटा पब्लिक प्रोपर्टी हो र सबै भिजिटर्सको ड्युटी र रेस्पोन्सिबिलिटी हो यो रुल्स र रेगुलेसन फलो गर्ने. त्यसपछि रुल्स र रेगुलेसनहरू यहाँ 8-10 वटा पोइन्टमा लेखिदिने. नम्बर 1 मा पोइन्टमा के छ, यहाँ भिजिटर्स क्यान भिजिट द पार्क फ्रम 9 AM to 5 PM. अब यहाँ जुन कुरा मेन्सन गरिएको छ नि, यो क्लियोहरू छुट्याउनु भएन. अरू एक्स्ट्रा थप्न पाइन्छ तर योलाई छुट्याउनु भएन. जस्तै भिजिटर्स क्यान भिजिट द पार्क फ्रम 9 AM to 5 PM. द पार्क रिमेन्स क्लोज्ड बिफोर एन्ड आफ्टर 9 AM to 5 PM फर द भिजिटर्स. अर्को के छ, भिजिटर्स आर नट प्रोहिबिटेड टु लिटर द पार्क. भनेको भिजिटर्सलाई भनेको यसमा के गर्नु गरेको छ, भिजिटर्स आर नट प्रोहिबिटेड टु लिटर द पार्क भनेको यसमा के हुनुपर्छ, यो भिजिटर्स आर प्रोहिबिटेड टु लिटर द पार्क, यो नट काट्नुपर्छ. के हो यो नट मिस्टेकले. यसको सही एन्सर के हो त, यो नट यहाँ हुँदैन. यसको भिजिटर्स आर प्रोहिबिटेड, यसको सही एन्सर के हो त, भिजिटर्स आर प्रोहिबिटेड टु लिटर द पार्क. भिजिटर्स आर प्रोहिबिटेड टु लिटर द पार्क. भिजिटर्स आर प्रोहिबिटेड टु लिटर द पार्क. यसको सही एन्सर के हो, भिजिटर्स आर प्रोहिबिटेड टु लिटर द पार्क. अर्को, दे मस्ट डिस्पोज देयर ट्रेस, फर इक्जाम्पल ग्लास कन्टेनर्स इन डेजिनेटेड बिन्स. अब भिजिटर्सले के गर्नुपर्छ, आफ्नो जुन जति पनि फोहोर छ अथवा फर इक्जाम्पल जस्तै ग्लास कन्टेनर छ त्यसलाई के गर्न सक्छन् त, जुन त्यहाँ बिन्स राखिएको हुन्छ, डस्टबिन्सहरू त्यहाँ राख्न सक्छन्, फाल्न सक्छन्. अब भिजिटर्स आर रिक्वेस्टेड टु स्टे अन मार्क्ड पाथवेज टु प्रिभेन्ट ड्यामेज टु प्लान्ट्स एन्ड वाइल्ड लाइफ. र जुन त्यहाँ बाटो निर्धारण गरिएको छ नि हिँड्नको लागि, त्यही बाटोमा भएर हिँड्नुपर्छ त्यसलाई भिजिटर्सहरूले. यसले गर्दा के हुन्छ, प्लान्ट्स र वाइल्ड लाइफहरू ड्यामेज हुनबाट बच्छन्. अब भिजिटर्स आर स्ट्रिक्टली प्रोहिबिटेड टु ब्रिङ एन्ड ड्रिङ्क अल्कोहल इन द पार्क. भिजिटर्सहरूलाई भनेको पार्कमा त्यो अल्कोहल लैजान र पिउन सख्त मनाही छ. पेट एनिमल्स आर नट एलाउड इन द पार्क. र पेट एनिमल्स के पार्कमा एलाउड छैन. अब इट इज स्ट्रिक्टली प्रोहिबिटेड टु ड्यामेज पार्क प्रोपर्टी सच एज बेन्चेज, साइन्स और फेन्सेस. भनेको जुन पार्कको प्रोपर्टी छ, बेन्चेसहरू भइगयो, साइन्सहरू लागेको हुन्छ, जुन फेन्सेस फुलहरू, त्यो के ड्यामेज गर्न सख्त मनाही छ. र भिजिटर मस्ट नट ब्रिङ पेट्स एज दे डिस्टर्ब द पार्क इन्भाइरोमेन्ट. भिजिटर्सलाई पेट लैजान मनाही छ किनभने तिनीहरूले पार्कको जुन इन्भाइरोमेन्ट छ त्यसलाई डिस्टर्ब भनेको विनाश गर्न सक्छन्, बर्बाद गर्न सक्छन्. भिजिटर्स आर एक्सपेक्टेड टु फलो पार्क आवर्स एन्ड लिभ बिफोर क्लोजिङ टाइम. अब जस्तै भिजिटरहरूले के गर्नुपर्छ, पार्क आवरमा नै भनेको के गर्ने, भिजिट गर्ने र अर्को क्लोजिङ टाइममा पार्कबाट बाहिर गइहाल्ने.
Visitors can enjoy recreational activities जस्तै पिकनिक भइगयो, बाइकिङ भइगयो, प्लेइङ स्पोर्ट्स भइगयो, त्यहाँ तोकिएको एरियामा मात्र यो एक्टिभिटिजहरू के गर्ने पर्फर्म गर्ने। अर्को के छ एउटा 6 नम्बरमा एउटा राइट अ फर्मल मेसेज अफ कङ्ग्रेचुलेसन्स टु योर फ्रेन्ड हु हेज won the title of best player in an inter-school volleyball tournament organized by your municipality or rural municipality. Write the message in about 100 words using the given clues. अब संस्कृति चौधरी भन्ने मेरो एउटा के छ साथी चाहिँ ऊ बेस्ट भलिबल प्लेयरबाट सम्मानित भएको छ। ऊ भनेको हार्डवर्किङ र डिसिप्लिन्ड मान्छे हुन् र उनी के छन् ह्याप्पी र प्राउड। हामीहरू के छौँ ह्याप्पी र प्राउड छौँ उनको यो एचिभमेन्टबाट र कङ्ग्रेचुलेसन के गरिरहेछौँ दिइरहेछौँ र उनको फ्युचरमा आउने जति पनि अरू काम छ त्यसको लागि बेस्ट विसेस भन्न चाहन्छौँ भन्ने टपिकमा के गर्नु छ एउटा फर्मल मेसेज लेख्नु छ। अब यसको लागि सबभन्दा पहिला के लेख्ने कङ्ग्रेचुलेसन टाइटल लेख्ने। त्यसपछि आई वुड लाइक टु एक्सटेन्ड माई हार्टली कङ्ग्रेचुलेसन टु द ब्रिलियन्ट स्टुडेन्ट अफ माई क्लास Mrs. Sanskriti Chaudhary for winning the title of best player in an inter-school volleyball tournament organized by the municipality. You are always the source of my inspiration, and your dedication to the sports and hard work finally paid off. I am happy and proud of your achievement. I wish you would brighten and heighten in your path of future endeavor by leaps and bounds. अब म को लेखिरहेको छ त्यो व्यक्तिको नाम लेख्ने शीला चौधरी क्लास 10 एबिसी। अब स्कुलको नाम लेख्ने, आफ्नो ग्रेड लेख्ने र स्कुलको नाम लेख्ने र लोकेसन लेख्ने। त्यसपछि अर्को के टपिक आयो त हाम्रो यो 6 नम्बरमा कति नम्बरमा आयो हाम्रो 7 नम्बरमा। Nowadays many young peoples are found increasingly involved in various video games in their mobile phones. Write a paragraph in about 150 words about the mental and the social impacts of such games. एकछिन है ल। अब यसको लागि के छ यो कसको टपिकमा त एउटा प्याराग्राफ लेख्नु छ कि आजभोलि जुन यङ पिपलहरू छन् नि तिनीहरू भिडियो गेम्समा बढी इन्भल्भ भइरहेका छन् आफ्नो मोबाइल फोनमा र के गर तिनीहरूको एउटा भनेको जुन मेन्टल र सोसल इम्प्याक्ट्स कसरी पार्छ के बढी गेम खेल्यो भने यसले मेन्टल र सोसल इम्प्याक्ट्स पार्छ एउटा प्याराग्राफमा एक्सप्रेस गर। यसको लागि सबभन्दा पहिला के लेख्नु पर्यो जुनसुकै कुरा लेख्दा सबभन्दा सुरुमा के लेख्नु पर्यो टाइटल लेख्नु पर्यो द मेन्टल एन्ड द सोसल इम्प्याक्ट्स अफ एक्सेसिभली प्लेइङ भिडियो गेम्स। अब जस्तै यो मेनी यङ पिपल युज भिडियो गेम्स इन देयर मोबाइल फोन्स आर एक्सटेन्सिभली दिस डेज देन एभर बिफोर and it is so widespread in our modern world that even children have access to these devices for playing games. भनेको धेरै पिपुलहरूले भिडियो गेम्स खेलिरहेका छन् आफ्नो मोबाइलमा एकदम धेरै मात्रामा के योभन्दा पहिला यति खेल्दैनथे र यो भनेको एकदम मोडर्न वर्ल्डमा धेरै फैलिएको छ के यो गेम खेल्नेहरू कुराहरू। यो अहिले सानो सानो बच्चाहरू पनि मोबाइल पाएका छन् र तिनीहरू के गर्छन् त गेम्सहरू खेल्छन् त्यही मोबाइलमा र यो जुन गेम्सहरू हुन्छन् तिनीहरूको बोथ मेन्टल र सोसल इम्प्याक्ट हुन्छ युजरहरूमा र युजर भनेको के हुन्छ नि यो गेम्सबाट एडिक्टेड हुन्छन् र उनीहरूको जुन अब्सेसन हुन्छ त्यसले के गर्छ त आउटडोर एक्टिभिटी जस्तै स्टडी गर्ने सोसल मिटिङ्सहरू भइगयो इम्पोर्टेन्ट लाइफ स्किल्स भइगयो अर्को बाहिरको गेमहरू भइगयो त्यो खेल्न के भइहाल्छन् ह्याम्पर भइहाल्छन् अथवा त्यो गर्न सक्दैनन् खेल्न सक्दैनन् त्यसको लाइफ भनेको जुन फोकस स्पेन छ त्यो कम भइहाल्छ। द यङ्स्टर्स हु स्पेन्ड मेनी आवर्स प्लेइङ भिडियो गेम्स इच डे end up performing poorly in social and avoid social events and outdoor activities. त्यही भनेको छ it results in physical and mental issues including poor eyesight यसले गर्दा आँखा कमजोर हुन्छ र despair. Moreover, violent games cloud the youngsters' violent judgment and make their rational thinking unstable. Oftentimes, youngsters who play भायोलेन्ट गेम डेभलप भायोलेन्ट बिहेभियर र गेम खेल्दाखेरि त्यसमा के भायोलेन्ट भइहाल्छन् कि धेरै व्यक्तिहरू धेरै केसेसहरू हेर्न मिलिरहेछ। सो टु सेभ आवरसेल्भ्स फ्रम पोसिबल मेन्टल एन्ड सोसल एक्सिडेन्ट्स बिकज अफ द एक्सेसिभ युज अफ भिडियो गेम्स हामीले के गर्नुपर्छ यो रोक्नको लागि भिडियो गेम्सहरूलाई के गर्नु भनेको प्लेइङ भिडियो गेम्स खेल्न मोबाइल फोनमा अथवा अदर डिभाइसमा के गर्नुपर्छ स्टप गर्नुपर्छ। एडल्ट्सले र प्यारेन्ट्सले
एउटा स्ट्रिक्ट भनेको के गर्ने, अब जुनियर्सहरूलाई अथवा आफ्नो चिल्ड्रेनहरूलाई मोनिटर गर्ने, के हेर्ने, निगरानी गर्ने र आफ्नो यो पोसिबल एडिक्सनबाट के गर्ने, बचाउने आफ्नो बच्चाहरूलाई, आफ्नो जुनियर्सहरूलाई। अब 8 नम्बरमा के छ हाम्रो, एउटा एस्से लेख्ने कसको बारेमा, आफ्नो फेभरेट डिसको फुड आइटम्सको बारेमा। यसको लागि यसको यहाँ टपिक लेख्ने बिर्सेछ है, यहाँ के लेख्ने, यहाँ लेख्ने माई एकैछिन, माई फेभरेट फुड आइटम्स भनेर यहाँ लेख्ने है। यो अहिले लेख्न यहाँ गाह्रो भइरहेछ, सो मैले मेटाएँ। My favorite dish is fried rice, vegetables, chicken curry and salad. This is in fact the most popular menu in our country that people often enjoy both at home and outside. I often devour this dish when I visit one of my favorite eateries or restaurants. भनेको यो जुन आफूलाई ठिक लाग्छ त्यो फुड आइटम्सको बारेमा लेख्न सकिन्छ। आफ्नो फेभरेट फुड आइटम्सको कुनै कम्पलसरी छैन कि यो फ्राइड राइस, भेजिटेबल, चिकन करी एन्ड सलादको बारेमा नै लेख्नु छ। To prepare this menu, the rice is first boiled in water for about 25 minutes and then fried with some vegetables, spices, onion and olive oil. The chicken curry is prepared separately using some local spices and chicken. And finally, the salad is prepared using different seasonal vegetables and fruits. Then those vegetables and fruits are cut into pieces and mixed together with mustard. Then these three items are served together. This is a delicious menu. I eat this dish at least 2 or 3 times a week. This menu is prepared at our home and sometimes I eat in a restaurant also. There are some variations in this in the dish, in the way this food is prepared and the ingredients that are used to prepare it. Different restaurants have their own specialty in preparing and serving this dish. This is my favorite food for many reasons. Firstly, it is very delicious, flavorsome and healthy. This menu meets the demand for different food values our body needs, which is the second reason for me to often eat it. It is available in most of our country, which is another reason many people love to order it. Moreover, someone does not require much effort to prepare this dish. We can easily cook it at home. For all these reasons, it is my favorite dish. अब यो यस्तो आफ्नो डिसको बारेमा लेख्दाखेरि सबभन्दा पहिला यसलाई यसको अलिकति इन्ट्रोडक्सन दिने, यो हो के, अनि त्यसपछि यसलाई कसरी बनाइन्छ र यसको एभाइलेबिलिटी कस्तो छ, कहाँ कहाँ पाइन्छ, र त्यसपछि लास्टमा के गर्ने, यो मेरो फेभरेट डिस किन हो त, केही रिजनहरू त हुनु पर्यो, त्यस्तै त फेभरेट डिस भन्न मिल्दैन। जस्तै यो एकदम न्युट्रिसियस हुन्छ, यो जहाँ पनि पाइन्छ, इजिली एभाइलेबल हुन्छ, यसलाई बनाउन सजिलो छ, एक्सेट्रा रिजनहरू हुन सक्छन्। त्यसैले यस्तो कुराहरूलाई इन्भल्भ गरेर मेन्सन गरेर यो लेख्न सकिन्छ र यो कस्तो देखिन्छ त्यो सब कुराहरू। त्यसपछि अब हाम्रो ग्रामर पोर्सन 9 मा के छ, ग्रामर। अब द एक्सिडेन्ट कस्ट कृष्णा अ लट। अब यो कुन टेन्समा, यो कस्ट भनेको यो V2 हो, हाम्रो के हो, पास्ट हो। यसको के हुन्छ त ट्याग क्वेसन, यसको डिडन्ट, यो कस्टको V2 हो। अब V2 को के हुन्छ हाम्रो डिडन्ट र द एक्सिडेन्ट को के हुन्छ इट, त्यसैले यसको सही आन्सर के भयो त डिडन्ट इट। अर्को डज गरिमा स्टडी इन दिस स्कुल, यसलाई अफर्मेटिभमा चेन्ज गर्ने। डज छ भने यसमा के लाग्छ त स्टडीज हुन्छ अगाडि, गरिमा स्टडीज इन दिस स्कुल। अब यमुना डान्स्ड ब्युटिफुल्ली इन द पार्टी, चेन्ज यसलाई हाउ क्वेसनमा चेन्ज गर्ने। हाउ भनेको यमुना कसरी डान्स गर्छन्, हाउ कसरी भनेको ब्युटिफुल्ली, यो ब्युटिफुल्लीको क्वेसन आउनु पर्यो। त्यसैले हाउ अनि डान्स्ड छ, यो डान्स्ड भनेको त V2 हो, त्यसैले डिड हुन्छ। हाउ डिड यमुना डान्स इन द पार्टी, अनि क्वेसन मार्क हुन्छ यो, किनभने हाउ क्वेसन हो। त्यसपछि राइमा फिनिश अल हर होमवर्क बिफोर हर टिचर आस्क्ड हर टु डु, यसमा के हुन्छ त ह्याड फिनिस्ड भनेको जब उनको टिचरले उनलाई सोधिन् कि होमवर्क गर्नुभन्दा पहिले नै उनी आफ्नो होमवर्क भ्याइसकेकी थिइन्, ह्याड फिनिस्ड। एभ्रीबडी सुड फलो द रुल्स सिन्सियरली, यसलाई पेसिभ भोइसमा के गर्ने, चेन्ज गर्ने। अब यसको के हुन्छ, यो अब्जेक्ट भनेको द रुल्स हो, द रुल्स अनि सुड
बी लाग्छ यसमा, द रुल्स सुड बी सिन्सियरली फलोड। त्यसपछि भीम इन्क्वायर्ड हाउ विल यु मेक द पेमेन्ट। अब भीम इन्क्वायर्ड भनेको इन्क्वायर्डको केमा चेन्ज हुन्छ, भीम वान्टेड टु नो फ्रम मी, अनि हाउको हाउ अनि यु भनेको मसँग चेन्ज हुन्छ कि यो हाउ आई वुड, अनि विलको वुड, आई वुड मेक द पेमेन्ट। त यसको के भन्यो, भीम वान्टेड टु नो फ्रम मी हाउ आई वुड मेक द पेमेन्ट। यहाँ सबको एन्सर दिएको छ। त्यसपछि अब यसमा अ मेन केम इन्टु अ, यो पनि ग्रामर हो, योलाई रिराइट गर्नु पर्दैन, एन्सर डाइरेक्टली लेख्न हुँदैन इक्जाममा। अ मेन केम इन्टु अ, यो वुड छ, वुडमा के हुन्छ त, अ हुन्छ। one day with an axe in his hand। अब he doddered a tree, के गर्यो, he begged, यो पास्टमा छ त्यसैले he begged a tree to give him a small branch, के छ, to give him a small branch, यो के छ पेसिभ, यो के छ इन्डाइरेक्ट स्पिचमा छ। he wanted the branch, यो उलाई ब्रान्च चाहिन्थ्यो। अब यसको एन्सर के हुन्छ, so that, बिकज, सो द्याट, अल्दो, सिन्स, यसमध्ये कुन हुन्छ त, सो द्याट हुन्छ। किन हुन्छ, किनभने हिको अगाडि के छ, क्यान कुड आयो भने के लाग्छ त, सो द्याट लाग्छ। त्यहाँ के छ, हि कुड छ, त्यसैले के भयो, सो द्याट भयो। यसको एन्सर के भयो त, यहाँ यसको सुरुमा के भयो, अ भयो, त्यसपछि के भयो यहाँ हाम्रो यो के भयो यता, यसको सही एन्सर के भयो त हाम्रो बेग भयो। त्यसपछि यता के भयो, टु गिभ हिम, टु गिभ हिम भयो। त्यसपछि यसमा के भयो, सो द्याट भयो। सो द्याट किन भयो भन्दाखेरि यहाँ के छ, कुड छ। अब द ट्री वाज विथ काइन्ड नेचर हुँदै हुँदैन, बाई काइन्ड नेचर हुन्न, अन काइन्ड नेचर हुन्न, यसमा सही एन्सर के हो त, अफ काइन्ड नेचर भनेको जुन बिरुवा थियो त्यो के थियो त, काइन्ड नेचरको थियो। हि थट द मेन, उसले के सोच्यो, हि थट द मेन विल, मे, मस्ट त हुनै सक्दैन, यसको सही एन्सर के हुन्छ, माइट, किनभने थर्ड पास्टको कुरा हो नि, मेको के हुन्छ त, माइट हुन्छ। यसको सही एन्सर के भयो त हाम्रो माइट, मेक गुड युज अफ द ब्रान्च, हेन्स ही गेभ द मेन वान अफ हिज ब्रान्चेस। अब यसको सही एन्सर के हुन्छ, ही गेभ, गेभ भनेको भिटु हो, भिटु भनेको डिडन्ट ही हुन्छ। यसको सही एन्सर डिडन्ट ही कता छ, यसमा ई यहाँ छ। यसको सही एन्सर के भयो त, डिडन्ट ही भयो। त्यसपछि द वुडकटर ह्याड द ब्रान्च, वुडकटर ह्याड द ब्रान्च, ह्याड छ, ह्याड द ब्रान्च के हुन्छ, यसको सही एन्सर फिक्स्ड हुन्छ, यसको के हुन्छ, यो फिक्स्ड हुन्छ। के हुन्छ त यसको सही एन्सर, यो फिक्स्ड हुन्छ हाम्रो, यसको सही एन्सर नै के हुन्छ हाम्रो फिक्स्ड हुन्छ। यसको सही एन्सर के हुन्छ त, फिक्स्ड हुन्छ। सुन द वुडकटर वाज सेट टु वर्क, he cut down branch after branch, the tree had never been as foolish as, भनेको ट्री कहिले बने के भएको थिएन, नेभर भनेको फुल्ली मूर्ख, उसले त आफ्नो ब्रान्च थियो तर उसले मान्छेले के गर्यो, काटिदिएको, त्यसैले यसको सही एन्सर के हुन्छ, एज फुलिश एज द मस्ट दिस इन गिभिङ हिज एनिमी द मिन्स अफ डिस्ट्रोइङ हिमसेल्फ, ह्याड द ट्री नट परमिटेड द म्यान टु कट अ ब्रान्च, ही, अब के छ अगाडि के छ, यो के हो, इफ सेन्टेन्सेसको कुराहरू हुन्, कन्डिसनल सेन्टेन्सेस। अब के छ, वुडन्ट ह्याभ फेल्ड, प्रोबेबली फेल्ड भनेको वुडन्ट ह्याभ भित्री छ, के छ, वुडन्ट ह्याभ, यसमा अगाडि हेर्ने के, यी ह्याड प्लस भित्री छ। अब अगाडि भनेको जुन मेन पार्टमा के छ, ह्याड प्लस इफ पार्टमा के छ, ह्याड प्लस भित्री छ भने अगाडि के हुन्छ त, वुड ह्याभ प्लस भित्री। अब वुड ह्याभ भनेको नेगेटिभमा वुडन्ट ह्याभ भित्री, वुडन्ट ह्याभ भित्री कहाँ छ, यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा के छ, यसमा छ, वुडन्ट ह्याभ प्रोबेबली फेल्ड। यसको सही एन्सर के हुन्छ त, वुडन्ट ह्याभ प्रोबेबली फेल्ड। र यसरी हाम्रो के भयो, फिनिस भयो। अरू कुनै पेपर चाहिएको छ भने, पेपरको सोलुसन चाहिएमा तल कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।